अथ चैत्र कृष्णैकादशी कथा पापमोचनी एकादशी युधिष्ठिर उवाच फाल्गुनस्य शीते पक्षे श्रुता सामलके मया चैत्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतं यल्लोमसो ब्रवीत् पृष्ठो मन्धात्रा चक्रवर्तिना मन्धातुवाच भगवत् श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमासाशिते पक्षे किं नाम एकादशी भवेत्। को वेदे किं फलं तस्य कथयस्व प्रसादतः किं कृतं केन वे किमाप्नोत् स श्रोतुमिच्छामि विस्तरात्। लोमस उवाच श्रूयतां राजशार्दूल कामदा सिद्धिदा तथा कथा विचित्रा शुभदा पापहा धर्मदायिनी पुरा चैत्र रथोद्देशे ह्यप्सरो गणसेविते वसंत समये प्राप्ते पुष्पैराकुलिते वने गन्धर्वकन्यास्तत्रैव रमन्ते सह किन्नरै पाकशासनमुख्यास क्रीडन्ते च दिवौकश नापरं सुन्दरं केचिद्वना चैत्र रथाध्वनं तस्मिन् वने तु मुनयस्तपन्ते बहुलं तप सह देवैस्तु मघवारमते मधुमाधवे एको मुनिवरस्तत्र मेधावी नाम नामतः अप्सरास्तं मुनिवरं मोहनायोपचक्रमे मञ्जुघोषेति विख्याता भावं तस्य विचिन्वति क्रोशमात्रं सिता तस्य भयादाश्रमसन्निधौ गायन्ति मधुरं साधु पीडयन्ति विपञ्चिकां गायन्तीं तामथा लोक्य पुष्पचन्दन वेष्टितं कामोऽपि विजयाकाङ्क्षे शिवभक्तं मुनीश्वरं तस्य शरीर संसर्गं शिवभैरमनुस्मरन् कृत्वा भ्रुवोर्धनु कोटिगूढं कृत्वा कटाक्षकं मार्गणौ नयने कृत्वा पक्षयुक्तौ यथाक्रमं कुचौ कृत्वा पटकुटिं विजयायोपसंस्थितः मञ्जुघोषाभवत् तत्र कामसेववरोधिनी मेधाविनं मुनिं दृष्टा सापि कामेन पीडिता यौवनोद्भिन्नत देहोऽसौ मेधाव्यते विराजते शीतोपवीतसंवीतो दण्डे स्मरैवापर मेधावि वसते स्मासौ च्यवनस्याश्रमेषु वे मञ्जुघोषासिता तत्र दृष्ट्वा तं मुनिपुङ्गवं वदनस्य वसम्प्राप्ता मन्दं मन्दमगायत रणवलय संयुक्ता दुष्यं जन्नूपुरमेखला गायन्तीं भावसंयुक्तां विलोक्य मुनिपुङ्गवमतनेन ससैन्येन नीतो मोहवशं बलात् मञ्जुघोषा समागम्य मुनिं दृष्ट्वा तथाविधं हास्यभावकटाक्षैस्तु मोहयामास चाङ्गन अध संस्थाप्य पीडां सा सस्वजे तं मुनीश्वरं वल्लीभावकुलितावक वृक्षं वातवेगेन बेविता सोपेरेमितया सार्धं मेधावी मुनिपुङ्गव तस्मिन्नेवं वनोदेशे दृष्टा तद्देहमुत्तमं शिवतत्त्वं गतं तस्य कामतत्त्ववशं गतः न निशां न दिनं सोपेरमान् जानाति कामुक बहुलः च गतकालो मुनिराचारलोपग मञ्जुघोषादिवलोकावगमनायोपचक्रमे गच्छन्ते प्रतिवाचाथ रमन्तं मुनिपुङ्गवमादेशो दीयतां मह्यं सुधागमनाय मे मेधाविवाच देवं त्वं समायाता प्रदोषादौ वरानने यावत् प्रभात संध्या स्यात् तावत् तिष्ठममान्तिके इति श्रुता मुनिर्वाक्यं भयभेदा बभूव सा पुनर्वये रमयामास तं मुनिशतमं मुनिशापसभयाद्वेदा बहुलान् परिवत्सरान् वत्सराणां पञ्चपञ्चाशन् नवमासान् दिनत्रयं सारे मे मुनिना तेन निसार्धमिव चाभवत् सा च तं प्रतिवाचाथ तस्मिन् काले गते मुनिम् आदेशो दीयतां ब्रह्मन् गन्तव्यं स्वगृहं मया बहुकालगतं ह्यत्र गन्तुमिच्छामि साम्प्रतं मेधाव्युवाच प्रातःकालोऽधुनैवास्ते श्रूयतां वचनं मम कुर्वे सन्ध्यामहं यावत् तावत् त्वं वै स्थितार्थिराभव इति वाक्यं मुनिः श्रुता वैन च समाकुलामितं कृत्वा तु सा किञ्चित् प्रतिवाच सुविस्मिता अप्सरा उवाच कियत् प्रमाणे विप्रेन्द्र तव सन्ध्या गता न वा मयि प्रसादं कृत्वा तु गतकालो विचार्यताम् इति तस्यावच श्रुता विस्मयोत्फुल्ललोचन स ध्यात्वा हृदि विप्रेन्द्र प्रमाणमकरोत्तदा समाज सप्तपञ्चाशत् गता मम तया सह नेत्राभ्यं विस्फुलिङ्गान् स मुञ्चमानोति कोपनः कालरूपां च तां दृष्टा तपसक्षयकारिणीं दुःखाजितं मम तपोनीतं तदनयाशयं स गम्पुष्टो मुनिस्तत्र प्रतिवाच कुलेन्द्रिय सतां सशाप मेधावी त्वं पिशाचि भवेति च धिक् त्वां पापि दुराचारे कुलटे पातकव्रे तस्य शापिन साधकधा विनया वनता स्थिता वाच वचनं शुभ्रो प्रसादं वाञ्छते मुनिं प्रसादं कुरु विप्रेन्द्र शापस्य अनुग्रहं कुरु शापादहं पीडितास्मि कथमुद्धरणं मम सतां संगो हि फलति वचो वे सप्तमे पदे त्वया सह मम ब्रह्मन् गतासु बहवः समाये तस्मात् कारणात् स्वामिन् प्रसादं कुरु सुव्रत मुनिरुवाच षडो मद्वचनं भद्रे शापानुग्रहकारणं किं करोमि त्वया वापेक्षयं नीतमः तव चैत्रस्य कृष्णपक्षे या भवत्येकादशे शुभा पापमोचनिका नाम सर्वपापक्षयङ्करी तस्या व्रते कृते शुभ्रूपिशा च तं प्रयास्यते इत्युक्तां सा तां समेधावी जगामपेतुराश्रमं तमागतं समालोक्य चेवन प्रतिवाचः किमेतद्विहितं पुत्र त्वया पुण्यक्षयकृत मेधाव्युवाच पापं कृतं महत् तात रमिता चाप्सरा मया प्रायश्चितं ब्रूहीं ता ब्रूहि तात येन पापक्षयो भवेत् च्यवन उवाच चैत्रस्य चाशिते पक्षे नाम्ना वै पापमोचने यस्य व्रते कृते पुत्र पापराशि क्षयं व्रजे यदि श्रोता पितृवाक्यं कृतं तेन व्रतोत्तमं गतं पापं क्षयं तस्य पुण्ययुक्तो बभूवस सापैव मञ्जुघोषा च कृत्वा तद्व्रतमुत्तमं पिशा च तपि निर्मुक्ता पापमोचनिका व्रता दिव्यरूपधरा सापि गता नाकं पराप्सरः लोमस उवाच एतं भूतप्रभावं हें पापमोचनिका व्रतं पापमोचनिकां राजन् ये कुर्वन्ति च मानवः तेषां पापं च किंचित तत्सर्वं क्षयमाव्रजेत् पठनात् श्रवणात् राजन् गोसहस्रफलप्रदा ब्रह्मः वृणः चैव शुरापो गुरुतल्पकः व्रतस्य चास्य करणात् पापमुक्ता भवन्ति ते बहुपुण्यव्रतं हेतत्करणात् व्रतमुत्तममिति श्रीभविष्योत्तरपुराणे
श्रीकृष्णार्जुन संवादे चैत्रकृष्णे पापमोचनिका नाम एकादशी माहात्म्यं समाप्तम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। गोविंद दामोदर माधवेति। गोविंद दामोदर माधवेति। भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, उमा महेश्वर भगवान को, एकादशी महिमा को, पाप मोचनी एकादशी को जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन ब्रेन, एकादशी महात्म्य अन्तर्गत चैत्र महिनाको कृष्ण पक्ष एकादशी जसलाई भनिन्छ पाप मोचनी एकादशी, सारा पापहरूलाई मोचन गर्ने रे नाश गर्ने हुनाले यो एकादशीको नाम हो पाप मोचनी। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, हे भगवान, हे कृष्णचन्द्र, फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने आमलकी एकादशीको महिमा त हजुरले वर्णन गर्नुभयो भने अब चैत्र महिनामा पर्ने कृष्ण पक्षमा जुन पर्ने एकादशी के हुन्छ त, त्यसको महिमा के हो, त्यो कथा मलाई श्रवण गराउनुहोस् भनेर सोध्नुहुन्छ। भगवान कृष्णचन्द्र भन्नुहुन्छ, जुन चैत्र महिनामा कृष्ण पक्षमा पाप मोचनीका व्रतम, पाप मोचनी नाम गरेको एकादशी हुन्छ अरे। हे राजन, ती कथाहरू म वर्णन गर्दछु, सुन्नुहोस्। जुन कथाको बारेमा चक्रवर्ती राजा मान्धाताले लोमस ऋषिलाई सोध्नु भएको थियो अरे। के भनेर सोध्नु भएको थियो अरे भन्दा, हे भगवान, सम्पूर्ण लोकको कल्याण हुने त्यस्तो चैत्र महिनाको एकादशी के गरे नाम गरेको एकादशी हुन्छ, त्यसको महिमा के हो, ती कथा सुनाउनुहोस् भनेर सोध्नु भएको थियो र ती कथा प्रसङ्गहरू वर्णन गर्न लाग्नुभयो लोमस ऋषिले। हे राजन, जुन एकादशीको महिमाहरू छ अनन्त छन् र एकादशी मनले चिताएको पुरा गर्ने, सारा पापहरूलाई हरण गर्ने हुनाले चैत्रमा पर्ने एकादशी कृष्ण पक्षको एकादशी हुन्छ पाप मोचनी एकादशी र जसको महिमा छ ती कथाहरू वर्णन गर्न लाग्नुभयो। एउटा चैत्र रथ नाम गरेको वनमा अप्सराहरूका समूहहरूले विहार गर्दै थिए। गन्धर्व कन्याहरू पनि, गन्धर्व युवकहरू पनि खेलबाड गर्दै थिए, आनन्दित भएर रमाइरहेका थिए। इन्द्रादि देवताहरू पनि त्यहाँ आएर विहार गर्दथे र त्यहीदेखि चैत्र रथभन्दा राम्रो अर्को कुनै वनहरू थिएन। अत्यन्त सुन्दर वन थियो अरे, झरनाहरू थिए, नदी नालाहरू थिए र अनेक प्रकारका मुनिहरू पनि त्यहाँ तपस्या गर्न आउँदथे। र चैत्र वैशाखमा देवताहरू पनि घुमघाम गर्न रे इन्द्रादि देवताहरू आउँदथे। मेधावी नाम गरेर पुकारिने एकजना मुनि पनि त्यहाँ रहनुहुन्थ्यो र अप्सराहरूले ती मेधावी मुनिलाई मोहित गराउनका निमित्त अनेक प्रयासहरू गरे रे। र मन्जु घोषा नाम गरेकी अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्न लागिन् र मुनिको डरले आश्रममा नजिकै रहेर मिठो स्वरले आनन्द मग्न भएर वीणाहरू बजाउन लागे, नाचगान गर्न लागे। फुल चन्दनहरूले सिँगारिएकी अप्सरालाई गाइरहेको देखेर ती शिवभक्त मुनि श्रेष्ठलाई जित्ने इच्छा गर्न थाल्यो कामदेवले पनि। र कामदेवले शिव भगवानको वैरत्वलाई सम्झँदै अप्सराको आसक्त गराउने इच्छाले आफ्नो आँखी भुइँलाई धनु बनाएर भनौँ टेढो नजर गर्दै त्यो बाणले प्रहार गर्न लाग्यो र जुन दुवै स्तनहरूलाई लुगाको पर्दा बनाएर विजयको लागि त्यहाँ उपस्थित हुन लाग्यो। र मन्जु घोषा नै कामदेवको सेना थिइन् र त्यो कामदेवले पीडित गर्न लाग्यो। र मेधावी मुनिलाई देखेर मन्जु घोषा पनि अत्यन्त उकुस मुकुस भएर छटपटाउन लागिन् र यौवनले अत्यन्त बलेकै रूप रङ्गले अत्यन्त सुन्दर देखिएकी जुन अत्यन्त सुन्दर ती मेधावी ऋषि पनि सुवर्ण जुन सेतो जनैहरू लगाउनु भएका रे र कामदेवको समान दण्डी स्वामी स्वरूप हुनुभएका चवन ऋषिको सुन्दर आश्रममा जुन रहन्थे मन्जु घोषा पनि ती मुनिलाई देखेर अत्यन्त आनन्दित, अत्यन्त काम भावमा बसमा परेर भनौँ अत्यन्त जुन चराहरू छनछनाउँदै पाउजेबहरू बजाउँदै र आफ्ना करधनीहरू छमछमाउँदै विस्तार गर्दै गाउन थालिन्
र भावहरू प्रकट गर्दै मोहित गर्न लागिन् ती ऋषिलाई। र ती मन्जु घोषालाई देखेर मेधावी पनि आफ्ना सैन्य सहितको कामदेवद्वारा जबरजस्ती ती मोहमा प्राप्त भए। र मन्जु घोषा जुन आएको देखेर ती मुनिलाई पनि अत्यन्त कामातुर देखेर आफ्नो हाउ कटाक्षले अत्यन्त मन्द मुस्कानले भनौँ मोहित पार्दै वीणाहरूका ध्वनिहरूलाई तल भुइँमा राखेर मुनिका साथमा अङ्कमाल गर्दै ती काम भावमा प्राप्त भएर जुन त्यो वनमा कुनै ठाउँमा आनन्दमग्न भएर रमण गर्न लागे। र कामदेवमा जुन वशमा प्राप्त भएका मुनि पनि जुन शिवतत्व तपस्या सम्पूर्ण नष्ट भयो र कामदेवले पीडित भएर ती अप्सराका साथमा रमण गर्दै रात दिन केही नभन्दै भनौँ त्यही समयहरू व्यतीत भएको चाल नपाउँदै धेरै समयहरू व्यतीत गरे। र जुन मन्जु घोषा पनि अब धेरै समय व्यतीत भयो यही रमणमा आनन्दमा प्राप्त भएको। अब यो जङ्गलबाट म फर्केर जानुपर्छ भनेर स्वर्ग जाने इच्छा गर्न लागिन्। र ती मुनि पनि जुन अप्सराका साथमा रमण गरिरहेका थिए ती मुनि पुङ्गवलाई पनि हे मुनि अब म आफ्नो धाममा स्वर्गमा फर्केर जानुपर्दछ भनेर आज्ञा माग्न लागिन्। र मेधावी ऋषि भन्नुहुन्छ हे सुन्दरी तिमी आजै त साँझ पख आएको जस्तो लाग्दछ। अब मेरो समीप भनौँ मेरो नगेज उज्यालो जबसम्म हुँदैन भोलि बिहान जुन उज्यालो हुँदैन तबसम्म यहीँ बसिरख भन्दै फकाउन लागे। र यसरी मुनि हर्मा श्रेष्ठ ती मुनिलाई मुनिका साथमा रमण गर्दै धेरै समय व्यतीत भयो। र ती मुनिको श्रापले गर्दा ती अप्सरा पनि 55 वर्ष 9 महिना 3 दिनसम्म भनौँ रमण गर्दै रहन लागिन्। र रात आधा रात जस्तो सधैँभरि ती रमणमा आनन्द प्राप्त गर्दै रमण गरिरहन्थे। र धेरै समय व्यतीत भइसकेपछि अब मैले घर जानु पर्दछ भन्दै फेरि आज्ञा माग्दछिन्। र भर्खर प्रातःकाल भएको छ जब सन्ध्या गर्छु तब तिमी जानु भन्दै यसरी आले टाले गर्दै भनौँ ती मुनिले राख्न लागे। धेरै समय व्यतीत भयो। र मुनिका ती कुराहरू सुनेर तपाईँको सन्ध्या कति लामो छ रे कति समय लाग्दछ अहिलेसम्म सन्ध्या सकिएको छैन यो समयलाई हेर्नुहोस् हे राजन। यो रमणमा जुन समागममा जुन आनन्द प्राप्त गरिरहनु भएको छ जुन भगवानको ध्यान गर्नुहुन्थ्यो आज त्यो ध्यानहरू पनि नाश भइसक्यो। यसैमा जुन जति रमण गरे पनि हजुरलाई आनन्द जुन कहिले पनि आनन्द जुन प्राप्त हुन सक्दैन कहिले पनि सन्तुष्ट हुन सक्दैन। हाम्रा त धेरै वर्षहरू व्यतिसके रे 57 वर्ष त हामीले जुन रमणमा व्यतीत गरिसक्यौँ भन्दै जुन वचनहरू भन्न लागिन् ती ऋषि अत्यन्त रिसाएर आँखाबाट झिल्काहरू निस्कन थाले। र तपस्यालाई नाश गरिदिनेवाली ए स्त्री तँलाई म काल समान देख्दैछु। जुन मैले दुःखले आज आर्जन गरेको मेरो तपस्यालाई तैँले आज आफ्नो हाउभाउ कटाक्षले भनौँ जुन कामदेवद्वारा मलाई पीडित गराइस् तेरो हे डङ्किनी तँलाई नाश पारिदिन्छु भन्दै ओठहरू कपाउँदै आफ्ना शक्तिले हे पिसाचिनी तँ अब पिसाच भएर बस भन्दै श्राप दिए। र हे पापिनी तैँले जुन दुष्ट आचरण गरिस् रे हे कुलटा हे पाप कर्म गर्ने हे सुन्दरी हे अप्सरा तँलाई धिक्कार छ भन्दै यसरी श्राप दिए। र त्यही श्रापले आज म छटपटाइरहेको छु मेरो कसरी उद्धार होला कसरी मेरो कल्याण होला। र जुन आज सज्जनहरूको सङ्गतले पाइलामा जुन फल दिनेवाला हुन्छ भनेर बताइएको छ मेरो कसरी कल्याण होला भन्दै हे ब्रह्मन तपाईँका साथमा मेरा धेरै वर्षहरू बिते म माथि खुसी हुनुहोस् मलाई मेरो यो श्रापलाई हटाइदिनुहोस् भन्दै ती ऋषिको शरणमा परिन्। र ऋषि भन्न लाग्नुभयो कि हे पापिनी हे दुष्टे जुन तैँले मलाई आज जुन मेरा तपस्यालाई पनि भङ्ग गरिस् मलाई जुन काम भावमा जुन प्रेरित गरिस् जुन मसँग भनौँ त्यस्तो भावमा प्राप्त गराइस् तेरो पाप नाशका लागि हे पिसाचिनी जुन चैत्र महिनामा कृष्ण पक्षमा पर्ने एकादशी छ अरे जसको नाम हो पाप मोचनिका पाप मोचनी सारा पापहरूलाई नष्ट गर्ने त्यही एकादशीको व्रत गर। र यो एकादशी बराबर अरू कुनै कर्महरू छैन भनेर पाप मोचनी एकादशीको व्रत विधानहरू वर्णन गरिदिनु भयो। र मन्जु घोषालाई यति भनेर आफ्नो पिताको आश्रममा मेधावी ऋषि पनि प्राप्त हुनुभयो। मेधावी पुत्रलाई आश्रममा आएको देखेर सेवनले हे पुत्र सारा पुण्य नाश गरेर तैँले यो के काम गरेको भनेर सम्झाउन लाग्नुभयो। मेधावी भन्दछन् हे पिताजी मैले अप्सराका साथमा जुन रमण गरेँ जुन आनन्द प्राप्त गरेँ ठुलो पाप गरेँ
त्यो पाप अब कसरी नाश हुन्छ मलाई बताउनुहोस् भनिसकेपछि च्यवन ऋषिले पनि हे पुत्र चैत्र महिनामा पर्ने कृष्ण पक्षको पाप मोचनी एकादशी छ त्यसैको व्रत विधान गर त्यही पुण्यद्वारा तेरा सारा पापहरू नाश हुन्छन् भनेर एकादशीका ती व्रत विधानहरू नियमहरू आफ्ना पुत्रलाई जुन श्रवण गराउनुभयो र एकादशी सबै तीर्थहरूमा सबै तिथिहरूमा श्रेष्ठ भनेर मानिन्छ र एकादशीमा गरेका व्रत पुण्य प्रतापहरू स्नान दान कथा सत्सङ्ग भजनहरू अक्षय अनन्त फलदायक भनेर मानिन्छ व्रत बस्नु एकादशी तीर्थ जानु काशी व्रत बस्नु एकादशी तीर्थ जानु काशी भगवानको भजन गरौँ सधैँ हाँसी हाँसी श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी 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 श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी एकादशी तुलसी तेलको दान एकादशी तुलसी तेलको दान शालिग्राम भगवान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान एकादशी महिमाको भक्तवत्सल भगवानको पुराण पुरुषोत्तम भगवानको र यसरी आफ्ना पिताजीले जुन एकादशीको महिमा वर्णन गरिसकेपछि आज जुन दिव्य रूप धारण गरेकी जुन अप्सरा जुन पिशाचिनी भएर पिशाचत्वमा प्राप्त भएकी थिए त्यसले पनि भगवानको जुन पाप मोचनी एकादशीको व्रत विधानहरू ती कर्महरू समापन गरेर त्यो सम्पूर्ण पिशाचत्वबाट छुटेर स्वर्गलोकमा प्राप्त भए र यता जुन लोमसले पनि आफ्ना पुत्रलाई बताउनु भएको सारा पापहरू तपस्याको फल प्राप्तिका निमित्त भनौँ जुन पापहरू छन् त्यो नष्टका निमित्त पाप मोचनी एकादशीको व्रतहरू गरेर सम्पूर्ण पापबाट तिनले पनि मुक्ति प्राप्त गरे भने जुन कथाहरू सत्सङ्गहरू जुन एकादशीका महिमाहरू पाप मोचनी एकादशीका सत्सङ्गहरू महिमाहरू श्रवण गर्नाले गोसहस्र फल प्रदा हजारौँ गाईदान गरेको पुण्य फलहरू प्राप्त हुन्छ ब्राह्मण हत्या गरेको भ्रूण हत्या गरेको मदिरा पान गरेका गुरु आमासँगका समागम आदि पापहरू सम्पूर्ण नष्ट हुन्छन् र ती सम्पूर्ण यस्ता पापहरूबाट तिनीहरूले जुन पुण्यहरू प्राप्त गरेर भगवानको लोकलाई प्राप्त गर्दछन् भनेर यी सम्पूर्ण कथा प्रसङ्गहरू भगवान कृष्णचन्द्रले पाप मोचनी एकादशीका यी कथाहरू महिमाहरू युधिष्ठिर महाराजलाई वर्णन गर्नुभयो र यता यी अप्सरा आदिले पनि जुन यी सत्सङ्गहरू श्रवण गरेर जुन च्यवनले पनि आफ्ना पुत्रलाई यही एकादशीका महिमाहरू जुन वर्णन गरेका र सुतजीले पनि शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई वर्णन गरेका यी कथा प्रसङ्गहरू विस्तार गरियो। श्री हरे नमः।